महायोगी डोल्पोबा पेमा छैफेल रिन्पोेज्यूको जीवानी रहिले जताततै उहाँलाई घुम्सेन टुल्कु रिम्पो भन्ने नामले पनि चिनिन्छ डोल्पोबा महायोगी मङ्गल भद्रको निर्माणकाय महायोगी पेमा छैफेल हुन् उहाँको जन्म सन् उन्नाइस सय उनानब्बे भित्र डोल्पाको सेपुसुम गाउँपालिकाको वडा नम्बर एक मार्गोम्पा एचेल गोन्पाको नजिकै पिता योगी छुल्डाप र माता कुन्साङको कोखबाट विभिन्न शुभ लक्षणका साथ सुपुत्रको रूपमा जन्मिनु भएको थियो चार वर्षकै उमेरमै गोम्पाको गुरु कर्मको पुनर्जन्म हो भनेर प्रमाणित गरिएका थिए र त्यसै गरी, गरी। ज्ञमदो टुल्कु रिन्पोसेले महायोगी मङ्गलभद्रको निर्माण काय वा अवतार अभ्रान्ति नझुकिएको अर्थात् भ्रमित नभई सत्य यथार्थ हो बनी बानी गर्नुभएको थियो भने आफ्नै पिताबाट नै पढ्ने लेख्नेको सुरुवात गर्नुभएको र छ वर्षको उमेरमा श्री एचेर गोन्पाको अन्तर्गत बस्नुभयो र त्यसपछि त्यही गोन्पाको पाठका विधिहरू मेहनतका साथ सिक्नु भएर त्यो पूजा पाठ विधिमा पराङ्गत हुनुभएको थियो कहिले काहीँ तीर्थयात्रा सम्बन्धित नेपालको त्रिस्तूपाहरू बौद्ध स्वयम्भू नमबुद्ध र भारतका बोधगया आदिमा ज्योतको साधना लामो समयसम्म गर्नुभएकोले सानो उमेरका एक बालकले आश्चर्यमय ज्योत स्पष्ट शुद्ध सुमधुर स्वरले पढिरहेको देख्दा विद्वान र सामान्य धेरै भिक्षुवा मानिसहरूले एकदमै मन पराएर पैसा दिनेहरू पनि धेरै भएको थियो बाह्र वर्षको उमेरदेखि श्री एचेर गुन्पाको परम गुरु भिक्षु गवाङ तेन्जिङ रिन्पुर चाहिँ र आफ्नै पिताबाट झङ्गतेरको गुन्डो वा पूर्वाभ्यास मात्रै तिन वर्षसम्म साधना गर्नुभएका थिए र उहाँले सोह्र वर्षको उमेरमा भिक्षु महारत्नबाट न्याङतेर उग्र शान्त गुरु वा चतुहस्थनाथ गुणबो छ शिवाको चाहिँ वाङ लुङ ठी अर्थात् अभिषेक आगम र रा व्याख्यान राम्रो रा गरिलिनु भएर रा। शान्त गुरुको एक महिना रौद्र गुरुको पाँच महिना र गुणबो छ शिवा अर्थात् गुणबोनाथको एक महिना गरी सात महिना ध्यान साधना गर्दा गुरु ठगो अर्थात् रौद्र गुरुको सिद्धि प्राप्त गरी गम्भीर अभिप्रियको निधि धर्म अभिलेख प्रारम्भ गर्नुभएका थिए साधना सिद्ध गरेको खुसियालीमा अग्रजको अभिभावले तिन दिनसम्म उग्र अभिचर्याका कर्मवश दहन प्रक्षेपणको वज्रचर्याको भूमिका निभाउनु भएको थियो त्यसपछि गोन्बाको नियम अनुशासनमा रहे उहाँले गुतोरको बज्रचर्या दुई पटकसम्म गर्नुभयो फेरि परम गुरु घेल रिनपुर्से ज्यूबाट चुइ छोकको वाङ लुङठी थाप्नु भएर चुइछो सय दिनको योग साधना सिधेपछि डरलाग्दो ससान घाटहरूमा चुइछोकै साधना गर्दै विभिन्न मारहरूलाई दमन पनि गर्नुभएका थिए भारत बोध गया वृक्षका मुनि सिद्धेश्वरी पद्मा नुर्भु अर्थात् पिनु रिनपुसी ज्यूबाट बोधिचित्तको सिल लिनुभएका थिए र त्यसबिचमा तन्त्र परम्परा ग्रन्थहरू श्रावण चिन्तन गर्नको निम्ति नेपालका राजधानीमा रहेको पल सम्य जेडेन सेडुप भई जानुभए मूलगुरु जोक्सेनपा खेन्छेन हिसेसङ बो ऋणपोसे जूको कमल चरणमा पुग्नु भए श्रावण चिन्तन गर्नु पनि उग्र बैरागले गर्दा श्रवण चिन्तन गर्ने चित्तलाई त्यागी योग साधना दोहोऱ्याउनुपर्छ भने मनमा सम्झेर उहाँले मूल गुरु रिन्पुर छेज्यूबाट दुईजुङ सातेर गोन्डोको आगम व्याख्यान भई पाँच लाख पूर्वाभ्यासका शुद्धसँग सञ्चित गर्नुभई पराङ्गत हुनुभएको थियो त्यसपछि गुरु ऋणपोसेले गाउँमा अतुलनीय कृपालो गुरु झिमेर ठोजाल ऋणबोसेज्यूको चरणमा पठाउनु भए चाहिँ मैले पनि उहाँको कमल चरणमा परि तन्त्रका शिखर महासन्धिको ठिक हिजो लामाको अनुभूति छ महिनासम्म लिँदा सो संवेदना धर्मकायकका ज्ञान साक्षात् दर्शन पाएर असामान्य पूर्व अभ्यास र मूल आधार महासन्धिको महत्त्वपूर्ण साधनाका विषय परिपात गर्नुभयो त्यसबिचमा लामागुरु सम्बोको करुणा करुणाश्रीले नेपालको फर्पिन साम्य जेडेन पल्ली खाडोलिङमा कुल प्रभु महामहिम जुन्जुम रिन्पो चे पेमाजुको कमल चरणमा सुरु गरे दुईजुम डोधोल लिङ्पा काबुङको वाङलुङ सबैले त्यस बेला लामा गुरु रिन्पो हिजे सम्बोजुबाट दुईजोम गोन्डोको काठी लिएर मार्गोम हिजे मुगे ओडार र से ओडार कुन्साङ होइनाङ ओडारमा महासन्धिको बाधा निवारण बोगदेनमा खाडो गोन्डो दुईवारा को गोन्डोको शुद्धसँग सञ्चित गरी खाडो थुक्थिक र श्री किलाया बज्रकिलाया ठोइमाको साधना गरी डरलाग्दो ससनघाट घना जंगल आदि स्थानहरूमा एक भन्दा बढी ठाउँमा साधना गरी बस्नुभएका थिए र उहाँले त्यो समयदेखि हेया हे र देहाको चर्याबाट टाढा भई अनुतर जस्तो सुकै रस एउटै रूपमा ग्रहण गर्न सक्ने भएकोले गर्दाखेरि त्यस्तै चर्या गर्दा अल्पज्ञान भएका धेरै व्यक्तिहरूले पागल भएछ भनेर भन्ने पनि गर्थे र फेरि दुईजुङ रिन्पुसेबाट ठक्थुङ दुईजुङ लिङ्पाको गम्भीर निरी सबैको अभिषेक आगम लिनुभएको थियो भने सेचेन रब्जम रिन्पुसे जूबाट कुन्छुक चिदुईको च अर्थात् चसुङ र न्याग्लोक बज्र किलाथिकेकको चपुई सबैको वाङ्लुङ लिनुभएको थियो डुवाङ सन्यन्याबा रिन्पुछ जुबाट निङथिक घुङमा यासिएको चाहिँ वाङ लुङ र त्रिपिटक बुद्ध वचन सबैको आगम अर्थात् लुङ पञ्च महाशास्त्रहरू धेरै जसोको आगम र व्याख्यान लिनुभएको थियो महाउपाध्याय नमडोल रिन्पुछे जुबाट हिसे लामाको काठी सबै लिनुभएका थिए र फेरि पनि उहाँले परम मर्गुम रिणपुसेबाट छिठो निदोन निम्पोको वाङ लिनुभयो र फेरि पनि गुरु ऋणपुसे हिसेसङपो जूबाट टोइमे रिक्पाचलको वाङले अभिप्रिय धारा अधिष्ठान उत्क्रान्त गर्नुभए शब्दरहित शब्दमुक्त ज्ञान साक्षात रूपमा दर्शन गराई महासन्धिको परम्परा पूर्ण रूपमा सिद्ध गराउनुभयो र त्यसपश्चात् नेपाल महाबौद्ध स्तफा नजिकै लोङछिन युङथेकको गुन्डो शुद्ध सञ्चित सिद्धेर बज्रकिलायाको अर्थात् पूर्व पुडीको साधना सिद्ध सात महिनासम्म उहाँले गर्नुभएको थियो प्रतिभासका सबै सङ्केतहरू सबै धर्मको रूपमा उदय भए गम्भीर धर्मको धेरै उपदेशहरू अभिप्रियको भावबाट अभिलेखमा उतारी गुरु ऋणपुषेलाई देखाउँदा मन प्रसन्न भएर उहाँले पनि प्रशंसा गर्नुभएको थियो संसदमा भन्नुपर्दा उहाँले बाह्र वर्षको उमेरदेखि तिन वर्षसम्म पूर्वाभ्यासको साधना र मूलाधारको साधना तिन वर्ष गरी जम्मा छ वर्षसम्म गुफा साधना गर्नुभयो र फेरि उहाँ एक्काइस वर्षको उमेर देख उमेर हुँदाखेरिदेखि लिएर छब्बिस वर्षसम्म गुफा साधना गर्दा साधना प्रतिभास र सपनामा गुरुपत्म सम्भव र कुन लोङछििन् द्विजोम लिम्ब अर्थात् न्याङ र निम्बा होइसिएर आदिको दर्शन पाए अभिषेक र अधिष्ठान शिक्षा धेरै लिनुभएको थियो इष्टदेव उग्र गुरु र वज्र किलाय कुमार भट्टारीका डोलमा तारको प्रत्यक्ष रूपमा दर्शन पाए सो संवेदना धर्म धर्मतत्व प्रत्यक्ष दर्शन पाएको बल्ले सहज सिद्ध करुणाको प्रभाव दिशा रहित वृद्धि भई सर्वधर्म शोचित्तबाटै प्रस्फुटन भई अज्ञानको अन्धो बादल शोशुद्ध भई गएका थिए र महायोगी डोल्पो गुम्सेन रिम्पोसे जो स्वयंले पूर्व जन्महरूमा विशेष आफू मुक्त हुनको निम्ति साधना गर्नुभए यस अवस्थामा जबसम्म संसार शून्य हुँदैन तबसम्म जगत हित गर्नेछु भने प्रार्थना धेरै गरेकोले यस जन्ममा विशेष परार्थका निम्ति परिश्रम गरिरहनु भएको छ र उहाँ भन्नुहुन्छ उहाँले भन्नुभएको छ म निर्माण काय हो भने भन्ने संज्ञाले मात्र श्रद्धा भक्ति सम्मान नगरीकन विशेष पूर्व जन्महरू र यस जन्ममा श्रवण चिन्तन भावना गरेका ज्ञान गुणले श्रद्धा र सम्मान सम्मान गरे मबाट अभिषेक लिनु मात्र नभे अधिष्ठानको सार धर्मको अमृत पिउनु सकिन्छ कि भन्ने कुरा हेर्नु पनि भन्नुभएका छन् उहाँले अहिले पनि निरपेक्ष रूपमा जगत हित गर्नका लागि साक्षेत लाग्नु भई ज जसलाई जस्तो रूपले विनहित गर्न सकिन्छ त्यस्तै रूपले सम्बन्धित व्यक्तिहरूमा हित हुने कार्यहरू भई विशेष गरेर बिमार भूतप्रेतले सताएका धेरैले अधिष्ठान र कागोद्वारा अकाल मृत्यु असहने दुःखबाट उधार गर्नुभएको सयौँ हजारौँको सङ्ख्यामा अहिले पनि छन् र अहिले पनि त्यो काम गरिरहनु भएको छ दुर्गम गाउँ बस्तीहरूमा सद्धर्मको चक्ष रहित भएका मिथ्या मार्गमा गमन गरेकाहरू धेरैलाई विशुद्ध मार्गमा लगाउने कार्य निरन्तर रूपमा उहाँले अर्थात् डोल्पोबा महायोगी पेमा छेफिल र उहाँको प्रसिद्ध अहिले नाम हो गुम्सेन टुकोरि पोसे र उहाँले नै यो कार्यले निरन्तरता रूपमा गरिरहनु भएको छ साधु कुशल वृद्धि होस्